कक्षा जुन हामी आजदेखि फेरि पुनः सुरु गर्न जाँदैछौँ त्यसको लागि हामी धेरै नै आभारी छौँ। Hello, good evening everyone. From today we are again going to restart our classical sutra class for every Wednesday. And today we are very happy to invite lecturer Susanna Lin, who is going to share the heart-touching Sage Mencius, sharing moments of wisdom, benevolence, and courage. So in this topic, our lecturer Susanna Lin will share us her wisdom and good words. So without any delay, I would like to invite lecturer Susanna Lin to start this class. Thank you, Brother Sunil. Good evening, Master brothers and sisters. सम्पूर्णमा शुभ सन्ध्या. Thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lao Qianren and Qianren up in heaven, and thank you, Master and lecturers and brothers and sisters, so that I can have this opportunity to share, to have another session of sharing with you. स्वर्गको कृपाको लागि धन्यवाद. श्रीचुन श्रीमो लाउछेनन छेनरनले दिनुभएको सद्गुणको लागि धन्यवाद. साथै ताव समाजका सम्पूर्ण अग्रज गुरुहरू, वक्ताहरू र सम्पूर्ण ताव सदस्यहरूमा धेरै धेरै धन्यवाद, ताकि हामीले फेरि तपाईहरुकै सरसहयोगले नै आज फेरि हामीले यो कक्षा सुरु गर्न जाँदै छौं. Today, the topic I'm going to share is the Heart-Touching Sage Mencius. र आजको टपिक रहेको छ सबैको मन छुने सन्त मेन्सियस. Why I made this title is because I have been really deeply touched by Mencius' courage and compassion and wisdom. वास्तवमा वक्ता लिनले किन यो शब्दलाई चाहिँ टाइटलको रूपमा प्रयोग गर्नुभयो भन्दाखेरि जब जब उहाँले मेन्सियसको बारेमा अध्ययन गर्दै जानुभयो, मेन्सियसको जीवनीले चाहिँ उहाँको मन छोएको कारणले नै उहाँले चाहिँ यो शब्दलाई चाहिँ टपिकको रूपमा राख्नु भएको हो. And in the next 3 classes, including tonight's class, a total of 3, I will share about Mencius' wisdom, benevolence, and courage. र साथै आजकै कक्षामा चाहिँ मेन्सियसको करुणा, विवेक र उहाँको बहादुरीताको बारेमा पनि हामीलाई केही शेयर गर्नुहुनेछ. And in my explanation, I will primarily use English, but sometimes I will use Chinese as to supplement. उहाँले चाहिँ आजको कक्षा चाहिँ इंग्लिशमै लिनुहुन्छ र कुनै कुनै बेलामा चाहिँ उहाँले चिनिया भाषा पनि प्रयोग गर्नुहुन्छ. Okay, about Mencius. Mencius, also known as Mengzi, was a renowned Chinese philosopher who lived during the Warring States period. र मेन्सियस जसलाई चाहिँ हामी मंगजी भनेर पनि चिन्दछौं, उहाँ एक प्रख्यात चिनिया दार्शनिक हुनुहुन्छ जो युद्धरत राज्यहरूको अवधि 446 देखि 221 ईसा पूर्वमा उहाँ बाँच्नु भएको थियो. And Warring States period was between 476 to 221 before Common Era. र ईसाई पूर्व 476 देखि 221 सम्मको चाहिँ उहाँको जीवनी रहेको थियो. And Mencius is considered one of the most important figures in Confucianism. र कन्फ्युसियस बादमा पनि मेन्सियसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण व्यक्तिका रूपमा लिइन्छ. He has been often referred to as the second sage of Confucianism. र कन्फ्युसियस बादकै दोस्रो सन्तको रूपमा चाहिँ मेन्सियसलाई लिने गरिन्छ. Second sage is second only to Confucius. र दोस्रो सन्त भनेको चाहिँ कन्फ्युसियस बादको मात्रै दोस्रो सन्तको रूपमा लिइन्छ. And the second sage is actually a tremendous recognition from later generations.
वास्तवमा दोस्रो सन्त भनेको चाहिँ कन्फ्युसियस भन्दा पछाडिको चाहिँ निकै नै प्रख्यात मानिएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई उहाँका सन्ततिहरूले चाहिँ दोस्रो सन्त भनेर दर्जा दिनुभएको हो. And please note that Mencius is one of the patriarchs in the Tao lineage, just like our holy teachers. र हामीले एउटा कुरा पनि बिर्सनु हुँदैन कि मेन्सियस हाम्रो ताओ वंशजका एक आचार्य पनि हुनुहुन्छ. जसरी हाम्रो विभिन्न आचार्यहरू हुनुहुन्छ, अग्रज गुरुहरू हुनुहुन्छ, त्यस्तै मेन्सियस पनि एक हाम्रो ताओ वंशजको आचार्य हुनुहुन्छ. In the field of philosophy, Mencius is known for his emphasis on the truth, on the fact that human nature is inherently good. र दर्शनको क्षेत्रमा मेन्सियस मानव प्रकृति स्वाभाविक रूपमा राम्रो मानिन्छ र उहाँले चाहिँ जहिले पनि सत्यमा जोड दिनको लागि प्रेरित गर्नुहुन्थ्यो. मानिसहरूले आत्मा प्रकृति मार्फत आफ्नो वास्तविक प्रकृतिलाई पुनर्स्थापना गर्न सक्छन् भन्ने उहाँको विश्वास थियो. At that time, different scholars have different opinions about human nature. र त्यो समयमा चाहिँ विभिन्न दार्शनिकहरूको आफ्नै छुट्टै मान्यता थियो. Some scholars advocated the idea that human nature is evil. र कोही दार्शनिकहरूले चाहिँ हाम्रो मानिसको जात भनेको त नराम्रो जात हो भन्ने उहाँको विचार उहाँहरूले ल्याउनुहुन्थ्यो. So these scholars who consider human nature as evil, they think education is necessary. र जसले चाहिँ मानिसको स्वभाव नराम्रो हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ शिक्षा चाहिँ दिनुपर्छ भन्ने उहाँहरूको धारणा हुन्थ्यो. They think education can play a role in shaping and improving individuals and can help people to overcome their negative tendencies. र उहाँहरूको मान्यतामा चाहिँ मानव स्वभाव चाहिँ नराम्रो भएको कारणले गर्दा जब मानिसहरूलाई शिक्षा दिइन्छ, दीक्षा दिइन्छ, त्यो शिक्षाले चाहिँ मानिस सही बाटोमा लाग्न प्रेरित गर्दछ भन्ने उहाँहरूको बुझाइ थियो. But as we have all received Tao, we understand that upon receiving Tao, we were guided by our holy teachers to rediscover our inner goodness, our inner true nature. तर अहिले हामी सम्पूर्णले ताओ ग्रहण गरिसकेका छौं, ताओ सत्य ज्ञान हासिल गरेका छौं र हामी सबैलाई थाहा छ कि हाम्रो आफ्नो आत्मा प्रकृति तर्फ फर्कनको लागि चाहिँ हामी सबल छौं, सक्षम छौं भन्ने कुरा हामी सबैले बुझिसकेका छौं. We have inherent true nature. It is inherently good, but at the same time we have our bad temper, bad habits. So we need to cultivate. हामी सबैसँग सत्य प्रकृति छ, हामी आफैमा सत्य स्वभाव छ भन्ने कुरा त हामीले बुझिसकेका छौं. तर पनि हाम्रा स्वभावहरूलाई, हाम्रा व्यवहारहरूलाई चाहिँ सही अथवा असल आचरण दिनको लागि चाहिँ हामीले अभ्यास गर्नै पर्छ. But at the time of Mencius, some scholars who consider human nature is inherently evil, they just see the temperament, the bad habits, the desires of human being. They did not see the true nature. तर त्यो समयमा जुन बेला चाहिँ धेरै दार्शनिकहरूले चाहिँ मानिसको स्वभाव भनेको चाहिँ नराम्रो स्वभाव अथवा दानव स्वभाव हुन्छ भन्ने जो उहाँहरूको विचार थियो, धारणा थियो, त्यो बेलामा चाहिँ मानिसहरूको नराम्रो स्वभाव मात्रै, मानिसहरूको रिस, राग, घमण्ड, लालच यस्ता नराम्रा स्वभावहरूलाई मात्रै उहाँहरूले अवलोकन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मानव स्वभाव चाहिँ नराम्रो हो भनेर उहाँहरूले भन्नुभएको. But Mencius was different. Mencius witnessed the inherent goodness of human nature. And do you know why? Do you note the difference between Mencius and the other scholars? Why was that? Mainly because Mencius had received Tao. तर हामीले अब यसो सोचौं न, किनकि मेन्सियसले चाहिँ मानिसको स्वभाव
प्राकृतिक रूपमा नै राम्रो हुन्छ, असल हुन्छ भन्ने मेन्सियसको धारणा थियो भने अरू दार्शनिकहरूको चाहिँ धारणा मानिसको स्वभाव त नराम्रो हुन्छ भन्ने थियो। र उहाँले प्रश्न गर्दै हुनुहुन्छ कि किन होला त अरू दार्शनिक र मेन्सियसमा चाहिँ यो भिन्नता किन होला त हैन? उहाँले भन्नुभयो कि किनकि मेन्सियसले ताओ ज्ञान हासिल गर्नुभएको थियो, त्यही भएर उहाँलाई चाहिँ थाहा भयो कि मानिसको स्वभाव भनेको सत्य स्वभाव हो, मानिसको वास्तविक स्वभाव भनेको बुद्ध स्वभाव हो भन्ने मेन्सियसले राम्रोसँग पहिल्याउनु भएको थियो, चिन्नु भएको थियो। At that time, Tao was transmitted on a one-to-one basis. So only one patriarch transmit Tao to the next patriarch. So because Mencius was a patriarch in the Tao lineage, that's why he witnessed the inherent goodness of human nature, human true nature. र त्यो समयमा चाहिँ हामी सबैलाई थाहा छ कि धेरै पहिला भन्दा पनि त्यो समयमा चाहिँ एकजना गुरुले चाहिँ एकजना शिष्यलाई मात्रै ताओ ज्ञान प्रदान गर्न सक्ने हुँदाखेरि सबै मानिसहरूलाई चाहिँ ताओको ज्ञान हुँदैन थियो। त्यो भएकै कारणले मेन्सियसले जुन ताओ ज्ञान हासिल गर्नुभयो त्यो ज्ञानले गर्दाखेरि चाहिँ मेन्सियसलाई मानिसको स्वभाव भनेको सत्य स्वभाव हो भन्ने कुरा उहाँले बुझ्नुभयो, अरूले यो कुरा बुझ्न सक्नु भएन। And Mencius tell people that human nature is inherently good and people can restore their true nature through self-cultivation. र त्यो बेलामा मेन्सियसले चाहिँ मानिसको स्वभाव भनेको सत्य स्वभाव हो, बुद्ध स्वभाव मानिसभित्रै हुन्छ भन्ने कुरा चाहिँ उहाँले अरू धेरै मानिसहरूलाई बताउनुहुन्थ्यो र जसको कारणले चाहिँ आफूभित्रको राम्रोपनालाई राखिराख्न अथवा जोगाउनको लागि साधना गर्नुपर्छ, नराम्रो कुराहरूलाई हटाउनको लागि चाहिँ साधनाले मद्दत गर्दछ भन्ने ज्ञान पनि बाँड्नुहुन्थ्यो। And the Orange States period was a chaotic time when powerful monarchs only cared about their own interests and pleasures without taking care of the welfare of the people. र यो द्वन्द्वरत राज्यकालको अवस्था निकै नै अस्तव्यस्त थियो जब शक्तिशाली राजाहरूले जनताको हितको ख्यालै नगरी आफ्नो स्वार्थ र आफ्नो सुखको मात्र ख्याल गर्ने गर्दथे। They engaged in constant warfare and only sought to expand their territories and strengthen their own power. So at that time people were suffering. र उनीहरूको युद्धको निरन्तर युद्धमा लाग्नु भनेको चाहिँ आफ्नो क्षेत्रलाई विस्तार गर्न, आफ्नो राज्यलाई धेरै धेरै अझ ठुलो ठुलो बनाउन र आफ्नो फौजलाई, आफ्नो शक्तिलाई चाहिँ ठुलो बनाउनु नै उनीहरूको चाहना थियो। And Mencius, in order to relieve the suffering of the people, directly visited and advised the monarchs, hoping that they could become benevolent kings who cared for their subjects. तर मेन्सियस निकै फरक हुनुहुन्थ्यो। उहाँ जनताको पीडा कम गर्नको लागि राजाहरूलाई प्रत्यक्ष रूपमा भेट्न जानुहुन्थ्यो र सल्लाह दिने गर्नुहुन्थ्यो र यो आशाका साथ कि उनीहरू आफ्नो प्रजाको ख्याल गर्न परोपकारी शासक बन्न सकुन्। So just like Confucius, Mencius traveled from state to state. कन्फ्युसियस जसै गरी मेन्सियसले पनि विभिन्न राज्यहरू धाउनु भयो, राज्यका राजाहरूलाई भेट्नु भयो। And the most famous stories that people love to hear and talk about are his conversation with Liang Hui Wang, as well as his efforts to advise Qi Xuan Wang. र धेरै मानिसहरूले चाहिँ एउटा कथा जुन चाहिँ ल्याङ हुई वाङ जुन राजा ल्याङ र राजा स्वेन बीचको चाहिँ कन्भर्सेसन, उनीहरूको वार्तालापको जुन कथा छ, यो कथा चाहिँ धेरै मानिसहरूलाई मन पर्थ्यो र सुन्न चाहनुहुन्छ। And in these conversations with the kings, Mencius first of all, he demonstrated his fearlessness, his courage, his bravery. र यी वार्तालापमा चाहिँ मेन्सियसको बहादुरीताको बारेमा देखाइएको छ, जहाँ उहाँ चाहिँ निडर भएर बहादुरीका साथ आफ्नो विचारहरू प्रस्तुत गर्नुहुन्थ्यो। And here is a very famous verse.
र यहाँ चाहिँ एउटा निकै नै प्रख्यात भनाइ लेखिएको छ। Mencius said, when speaking to an important person, you should look on him with a degree of contempt and avoid being intimidated by his lofty status. र मेन्सियसले भन्नुभयो कुनै महत्त्वपूर्ण व्यक्तिसँग कुरा गर्दा तपाईले उसको एक हदसम्म उच्च नजरले हेर्नुपर्छ र उसको उच्चतम ओहदासँग डराउनु हुँदैन भन्नुहुन्थ्यो। Here, important person means a very important person, a VIP or a VVIP, a person with a very high rank, official with great power and great influence and great wealth. र यहाँ चाहिँ महत्त्वपूर्ण व्यक्तिसँग कुरा गर्दा भनेर महत्त्वपूर्ण व्यक्ति भन्नाले कसलाई जनाउँछ भन्दा कुनै एकदमै महत्त्वपूर्ण मानिसहरू जो VVIP अथवा कुनै राज्यको उच्च ओहदाको कर्मचारी अथवा राजनीतिक उच्च राजनीतिज्ञ अथवा कुनै राजा पनि हुन सक्नुहुन्छ। And Mencius said, when you talk to such a VVIP, you should look on him with a degree of contempt. It is interesting. It is interesting because we know that we should respect everyone. How come when we talk to a VVIP, we should look on him with a degree of contempt? Why? र यहाँ प्रश्न पनि गर्नुहुन्छ कि जब हामी एकदमै ठूला मानिसहरूसँग कुरा गर्दा चाहिँ एउटा आनन्द भएर अथवा आँखामा आँखा जुदाएर हामी कुरा गर्ने भन्दछौं, त्यो तरिकाले कुरा गर्दाखेरि त्यति ठूलो मानिसलाई कसरी हामीले आँखा जुदाएर कुरा गर्न सक्छौं त भनेर प्रश्न गर्नु। It's because as compared to his position, his wealth, his power, we may feel inferior to him. र मेन्सियसले उत्तर दिनुभयो उहाँको ओहदा, उहाँको धन सम्पत्ति र उहाँको पद र उहाँको व्यक्तित्वले गर्दा हुन सक्छ हामी उहाँ भन्दा साना छौं। And due to our lack of self-confidence, we might be too afraid to say anything. र हाम्रो चाहिँ यो कन्फिडेन्स नभएको कारणले गर्दाखेरि नै हामीले उहाँहरुसँग आफूले चाहेको कुरा भन्न खोजेको कुरा भन्न नसकिरहेको हुन सक्छौं। So Mencius suggested that we look on such a VVIP with a degree of contempt to balance our inferiority. र मेन्सियसले भन्नुभयो कि हामीले एकदमै कन्फिडेन्ट भएर उहाँहरुसँग आफूले भन्न चाहेको गर्न चाहेको कुराहरु यदि हामीले गर्यौं भने वास्तवमै उहाँहरु ठूलो र हामी सानो भन्ने त्यस्तो केही हुँदैन भन्नुभयो। So that we can say something to give him advice. जसले गर्दा चाहिँ उहाँहरुलाई हामीले केही सल्लाह सुझाव पनि दिन सकौं। Mencius said, their halls are several meters in height with rafters protruding several feet. मेन्सियसले भन्नुभयो कि ती मानिसहरुको सभा हल निकै नै अग्लो हुन्छ र हलको धुरी पनि कयौं फिटको काठहरुले बनाइएको हुन्छ। And the picture shows us an ancient Chinese architecture style. It is a luxurious mansion. See, the halls are several meters high, and see the rafter is here. Rafter protrude into the sky with several feet. Means only very rich people, very high social status can live in such a luxurious mansion. र यहाँ फोटोमा पनि देखाइएको छ कि यो चाहिँ एउटा प्राचीन चिनिया वास्तुकला हो जहाँ चाहिँ यसको बनावट हेर्दाखेरि निकै नै राम्रो तरिकाले निकै नै महँगो तरिकाले बनाइएको छ र यसको धुरी पनि हामी हेर्न सक्छौं कि निकै फिट परसम्म पुगेको गगनचुम्बी जस्तो तरिकाले एकदमै राम्रोसँग यसमा बुट्टाहरु कुँदेर
र विभिन्न एकदम मेहनत गरी बनाइएको छ र हेर्दाखेरि लाग्छ कि यसमा बस्ने मानिसहरू चाहिँ निकै भिभिआइपी र ठुलो ओहदाका धन सम्पत्ति भएका मानिसहरू मात्रै यो यतिको राम्रो घरमा बस्न सक्छन् भन्ने बुझाइ हो। And look at ourselves. We may live in a shabby house with very poor, very little food, simple food to eat. So we may feel inferior to, we may be intimidated. र जब हामी उहाँहरूलाई भेट्न यस्तो घरमा जान्छौँ र आफैलाई तुलना गर्छौँ कि आफ्नो घर कस्तो छ, एकदमै सामान्य खाले, खाना पनि एक दुई प्रकारको सामान्य खानेकुरा खाने, सामान्य लुगाहरू लाउने, यो हामीले सोच्न थाल्यौँ भने चाहिँ अब उहाँहरूसँग हामी आफू नै आफै तल परेको जस्तो हामी महसुस गर्न सक्छौँ। But Mencius tells us that we should look from another perspective. We should look in this way. If I were successful and wealthy, I would not do it this way. I would not enjoy in living a luxurious life and spend all the money for my own comfort, for my own luxuries. I wouldn't do that. र मेन्सियसले चाहिँ फरक धारणाबाट यो कुरालाई व्याख्या गर्नुहुन्थ्यो। यदि मसँग त्यति ठुलो पद र त्यति धेरै पैसा भएको भए तापनि म मेरो आफ्नै यो व्यक्तिगत रूपमा चाहिँ यसरी विलासीको वस्तुहरूमा चाहिँ खर्च गर्दैनथे भन्नुहुन्थ्यो। So there is really no need to feel inferior to such an VVIP. त्यसैले जति नै ठुलो ओहदाको मानिसहरू भए पनि, जति नै भिभिआइपी मानिसहरू भए पनि उहाँहरूसँग हामी कुनै पनि कुरामा डराउनु पर्दैन। आफू तल छु भन्ने सम्झिनु हुँदैन। And Mencius talk about food. Such a VVIP, they have delicious food laid out before them over 10 cubits square, means a lot of delicious food displayed in front of them. र मेन्सियसले चाहिँ खानेकुराहरूको बारेमा पनि यहाँ बताउनु भएको छ कि ती मानिसहरू जो आफू अगाडि 20औं वर्ग फिटका मिष्टान्न खानाको परिकारहरू उनीहरूले तयार गरेर राख्दछन्। And especially there are numerous attendants and servants present to serve them. र त्यहाँ वरिपरि चाहिँ थुप्रै सेवक र स्याहार सुसार गर्ने मानिसहरू पनि राखिएको हुन्छ। Here Mencius said, and attendants and concubines to the number of hundreds. That's a way of luxurious life in ancient China. र पहिलाको चिनिया सभ्यतामा अथवा चीनमा चाहिँ धेरै खानाहरू राख्नु, धेरै नोकर चाकर वरिपरि राख्नु, सेवकहरू वरिपरि राख्नु भनेको चाहिँ आफू सम्पन्न छु भनेर अरूलाई देखाउने तरिका हो। The overall display was very lavish and extravagant. र यसले चाहिँ म सम्पन्न छु, मेरो सफलता, म राम्रो सफलता पाएको छु, म सम्पन्न छु भनेर अरूलाई देखाउने एउटा तरिका हो। But Mencius said, even if I were to achieve tremendous success and wealth, I would not behave in this manner. तर मेन्सियसले भन्नुहुन्थ्यो कि यदि म उनीहरू जस्तै धनी र सम्पन्न भएको भए तापनि यसरी चाहिँ यस्तो व्यवहार चाहिँ म प्रस्तुत गर्ने थिएन, यस्तो व्यवहार म गर्ने थिएन भन्नुहुन्थ्यो। So there is really no need for me to feel intimidated. त्यसैले उहाँहरू भन्दा तल्लो नजरले आफूलाई कहिले पनि हेर्नु हुँदैन भन्नुहुन्थ्यो। And furthermore, such a VVIP, indulging in pleasures and drinking wine, engaging in hunting expeditions across vast fields accompanied by a retinue of 1,000 carriages. र मेन्सियसले भन्नुहुन्थ्यो कि ती भिभिआइपी जसले चाहिँ मदिरा पिउने, मोज मस्ती गर्ने र विशाल फाँटमा हजारौं रथ लिएर शिकार खेल्न जाने जुन व्यवहारहरू प्रस्तुत गर्दछन् त्यो कुरा पटक्कै पनि राम्रो होइन। Mencius said, I would never adopt such an approach, even if I were to attain significant success and financial abundance. I wouldn't do that. र
मेन्सियसले भन्नुहुन्थ्यो कि यदि मैले चाहिँ यी काम गरे बापत अथवा मैले चाहिँ आर्थिक लाभ वा सफलता प्राप्त हुने भए तापनि यस्तो खाले तरिका चाहिँ म कहिले पनि अपनाउने थिएन भन्नुहुन्थ्यो। Because I don't consider it as a blessing. किनकि यसलाई चाहिँ एउटा सौभाग्यको रूपमा चाहिँ म कहिले पनि लिन सक्दिन भन्नुहुन्छ। And summary for this, for talking to VVIP, Mencius said, all the things they do, I would not do. What I do is follow the Tao of ancient saints and sages. So why should I be afraid of them? त्यसैले अब चाहिँ VVIP सँग कुरा गर्दाखेरिको सारांश चाहिँ के हो त भन्दा अरूले गर्ने ती सम्पूर्ण कार्यहरू म गर्दिन थिएँ। म के गर्दछु भने प्राचीन सन्त र महात्माहरूको महान तावलाई पछ्याउँछु। म तिनीहरूसँग किन डराउने? This is just one of the verses serve as a testament to Mencius' courage, Mencius' bravery. र यो वाक्यले चाहिँ मेन्सियस कति बहादुर हुनुहुन्थ्यो, आफूले गर्न चाहने, आफूले गर्न खोजेको कुरामा उहाँ कति निडर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यो हरफले बताउँदछ। Allow me to say some Chinese. Mencius emphasized that 他所享受的都是我不愿意做的，而我所能的我都是效法古圣先贤，所以我为什么要怕他呢？ र मेन्सियसले भन्नुहुन्थ्यो कि मैले गर्ने जति पनि कार्यहरू हुन्छ अरूको भन्दा फरक हुन सक्छ, तर म जे गर्दछु त्यो सही नै गर्दछु। त्यो कारणले गर्दाखेरि अरूसँग म किन डराउने? So Mencius was not afraid of him, not because he want to fight or something, but because he want to preach. And when preaching in front of a VVIP, don't be intimidated. र मेन्सियस निडर हुनुको अर्को कारण के पनि थियो भने जब हामी झगडा गर्न जान्छौं अथवा युद्ध गर्न जाँदैछौं भने पक्कै हामीलाई डर लाग्न सक्छ, तर मेन्सियस जानुको उद्देश्य भनेको उहाँहरूलाई ज्ञान बाँड्नु थियो। त्यो कारणले गर्दाखेरि जब हामी ज्ञान बाँड्नको लागि जाँदैछौं भने डराउनु पर्ने कारण नै छैन नि। And next I will quote a passage to describe Mencius' compassion. र अब चाहिँ मेन्सियसको करुणाको बारेमा केही बताउन जाँदै हुनुहुन्छ। Mencius' experiences in advising monarchs were filled with challenges. राजाहरूलाई सल्लाह दिने मेन्सियसका अनुभवहरू वास्तवमै चुनौतीले भरिएका छन्। Not all kings accepted his advice. सबै राजाहरूले उहाँले दिनुभएको सल्लाह मान्दछन् भन्ने पनि थिएन। Actually, only a king of a small state called Teng Guo, that little king accepted his advice, but none of those great kings accepted his advice. र ठूला ठूला देशका राजाहरूले चाहिँ उहाँको सल्लाह सुझाव मान्नु भएन, तर सानो राज्यको थङ राज्यको राजाले चाहिँ उहाँले दिनुभएको सल्लाह मान्नु भएको थियो। And when the kings did not heed his advice, he did not give up in anger or frustration. Rather, he will remain patient and hopeful for a change in their mindset. तर जब उहाँले सल्लाह दिनुभएपछि राजाहरूले त्यसलाई इन्कार गर्नुहुन्थ्यो, मान्नुहुन्न थियो, त्यो बेलामा उहाँ कहिले पनि उदास हुनु भएन, उहाँ कहिले रिसाउनु भएन, तर उहाँले जहिले पनि कुर्नु भयो, राजाहरूको सोच परिवर्तन होला कि भनेर उहाँ पर्खिरहनु भयो। So we can do some introspection when we talk to someone to preach Tao, to want to introduce them to receive Tao, and they refuse. Will you feel frustrated or angry? र यही विषयमा चाहिँ हामी आफैलाई आत्ममूल्याङ्कन गर्न सक्छौं कि हामीले पनि धेरै पटक मानिसहरूलाई ताओ ग्रहण गर्नको लागि बोलाएका हुन्छौं र जब उहाँहरू आउनुहुन्न त्यो बेलामा के तपाई निराश हुनुहुन्छ?
Will you give up immediately? के तपाईले एकपटक बोलाउँदा आएन भन्नेमा अब अर्कोचोटिदेखि बोलाउनै छोड्दिनुहुन्छ त? Or will you patiently wait for a change in their mindset? अथवा उहाँहरूको सही समय आओस् अथवा उहाँहरूले राम्रोसँग बुझ्नुहोस् भनेर हामी प्रतीक्षा नै गर्दछौं। The story goes like this. When Mencius had left Qi, Yin Xin spoke about him to others, saying, if he did not know that the king could not become a good king, then he is not intelligent. र मेन्सियसको चाहिँ एउटा कथामा यसरी भनिएको छ, जब मेन्सियसले छि छोड्नुभयो, इन्ट्रीले चाहिँ उहाँको बारेमा अरूलाई भन्नुभयो, यदि उनलाई राजा एक राम्रो राजा बन्न सक्दैनन् थिए भनेर थाहा थिएन भने उनी बुद्धिमानी छैनन्। Yin Shi was a citizen of Qi. र इन्ट्री भनेको चाहिँ छि राज्यको जनता हुनुहुन्थ्यो। And he continued to say, if Mencius knew that he could not help the king to become a good king, and then he still came no matter what, then Mengzi was seeking his own benefit. र उहाँले भन्नुभयो कि यदि उहाँलाई चाहिँ आफूले राजालाई सहयोग गर्न सक्दिन थिए भनेर थाहा थियो भने जे भए पनि जे हुन्छ अथवा जे त्यसको परिणाम आउँछ त्यो परिणामले उहाँ आफैलाई फाइदा हुन्छ भन्नुहुन्थ्यो। Yin Shi criticized Mengzi harshly. He said, because Qi Xuanwang did not accept Mencius' advice. So Yin Xin said, if Mencius did not understand that Qi Xuanwang cannot become a good king, then Mencius was not intelligent. र यहाँ चाहिँ आफ्नो राज्यको राजाको बारेमा जनताले भनेको कुरा चाहिँ यहाँ हामीलाई भन्दै हुनुहुन्छ। यसमा भनिएको छ कि यदि मङ्जीलाई चाहिँ जुन राजा हुनुहुन्छ त्यो राजा चाहिँ अझ राम्रो राजा हुन सक्छ भन्ने यदि थाहा थिएन भने उहाँ बुद्धिमानी हुनुहुन्न भन्ने कुरा गर्नुभयो। र यदि उहाँलाई यो पनि थाहा थियो कि मैले राजालाई सहयोग गर्न सक्दिन भन्ने यदि उहाँलाई अगाडि नै थाहा छ भने तापनि त्यसरी जानुभयो भने चाहिँ उहाँ आफ्नै फाइदाको लागि जानुभएको हो भन्ने बुझाइ हो। यो चाहिँ एक प्रकारको क्रिटिसाइज अथवा उहाँको बारेमा भनिएको एउटा टिप्पणी हो। And if he is intelligent enough to know that Qi Xuanwang could not accept his advice, but he came no matter what, then Mengzi was seeking for fame and fortune. So Yin Xin criticized that Mengzi either was not intelligent or seeking for fame and fortune. र उहाँले भन्नुभएको दोस्रो हरफमा चाहिँ भनिएको छ कि यदि उहाँलाई पहिले थाहा थियो कि मैले दिएको सल्लाह चाहिँ पक्कै पनि राजाले मान्ने छैनन् भन्ने थाहा हुँदै यदि उहाँ राजालाई भेटेर सल्लाह दिन चाहनुहुन्छ भने चाहिँ उहाँ आफ्नै फाइदाको लागि चाहिँ जानुभएको हो भन्ने। And Yin Shi continued to criticize by saying that he came 1,000 li to wait on the king because he did not find any a possibility for him to change. So he took his leave, but how slow and lingering was his departure. He stopped 3 nights before he left Zhou. Zhou was a town, a small town. Yin Xin said Mengzi stopped 3 nights before he left the town of Zhou. So Yin Xin was not happy about this. र उहाँले चाहिँ छिले चाहिँ भन्नुभयो कि हजारौं माइलको यात्रा गरेर राजालाई भेट्न आउनुभयो, तर राजामा परिवर्तन ल्याउन सक्ने कुनै पनि छाटकाट देख्नु भएन। र उहाँले चाहिँ यो चौ शहर छोड्नु भन्दा पहिला 3 दिन चाहिँ त्यहाँ बस्नुभयो र 3 दिनपछि मात्र छोडेर जानुभयो। यसको अर्थ चाहिँ उहाँ निराश भएर आफूले गर्न खोजेको आफूले चाहेको कुरा चाहिँ
आफूले चाहेको परिवर्तन हुन नसकेको देखेर चाहिँ उहाँ फर्किनु भयो। यो कुराले चाहिँ म चाहिँ खुसी छैन भन्ने छीले भन्नुभयो। Yixin criticized Mencius for not intelligent or seeking fulfillment, fortune, and not efficient in departure. So you can see Yixin seems to be founder of criticizing people. र इन्ट्रीले चाहिँ मङ्चुको बारेमा यसरी क्रिटिसाइज अथवा यसरी टिप्पणी गर्नु भनेको चाहिँ उहाँले गर्न खोजेको नराम्रो भनेर भन्नुभएको त होइन, तर उहाँले चाहेको कुरा चाहिँ पुरा नभएकोमा चाहिँ उहाँले यी विषयमा टिप्पणी गर्नुभएको। But he did not understand the compassionate heart of a sage. तर इन्ट्रीले चाहिँ कति करुणाको साथ उहाँले चाहिँ प्रयास गर्नुभएको थियो, कति चाहेर देशमा समाजमा परिवर्तन होस् भन्ने उहाँले चाहनु भएको थियो, ती कुरा चाहिँ इन्ट्रीले देख्नु भएन। Why Mengzi stopped 3 nights before he left Zhou in the hotel for 3 nights? Why? र उहाँ प्रश्न गर्दै हुनुहुन्छ कि चौ शहर छोड्नु भन्दा 3 दिन पहिला उहाँ त्यहीँ बस्नुभयो, राजालाई भेटेपछि 3 दिनसम्म त्यहीँ होटलमै बस्नुभयो, त्यहीँ कुरेर बस्नुभयो, किन त उहाँ 3 दिनसम्म किन कुर्नुभयो त? That reminds me of what happened in the past in the Tao seminar when holy teachers came to the temple. At that time we had the holy medium for holy teacher to talk to us through the holy medium. र यो कुराले चाहिँ भक्तलिनलाई केही समय पहिला सेमिनार हुँदाको बखतको याद आउँछ, जुन बेला चाहिँ हाम्रो पवित्र गुरु पवित्र माध्यम हुँदै सेमिनार भएको ठाउँमा आउनु भएको थियो। And having taught us a lot of holy teachings, and when it was time for holy teacher to leave us, holy teacher would always linger and leave very slowly. र आउँदा चाहिँ पवित्र गुरु आउँदा छिटै छिटै हतारिँदै आउनु भए तापनि जब त्यो पवित्र माध्यमबाट दिइने शिक्षाहरू सकिसक्छ र अन्तिममा जब गुरु फर्किनु पर्ने बेला हुन्छ, फर्किने बेलामा चाहिँ बिस्तारै फर्किनु नपरे पनि हुन्थ्यो भन्ने तरिकाले चाहिँ के बहानाले बस्न पो सकिन्छ कि भन्ने तरिकाले चाहिँ उहाँ यताउति गर्नुहुन्थ्यो। Because holy teacher couldn't bear to leave us immediately, because holy teacher was worried about what if he left and what will happen, what will become, what maybe some people will 退道 or whatever, will lost in the earthly world again. So holy teacher can very impressive in my memory. Holy teacher always left in a very lingering way. त्यसैले हामी पवित्र गुरुबाट पनि सिक्न सक्छौं कि उहाँ आउनु भएपछि जानलाई आनाकानी गर्नु, ढिला गर्नु भनेको कारण चाहिँ के हो त भन्दा म गइसकेपछि यिनीहरूले के गर्छन्, म गइसकेपछि कोही मानिसहरू यहाँबाट यो स्थान छोडेर जाने पो हो कि उनीहरू स्वर्ग फर्कन नसक्ने पो हो कि भन्ने कुराले चाहिँ पवित्र गुरुलाई निकै नै चिन्तित तुल्याउँथ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ आउने छिटो र जाने ढिलो गर्नुभएको कारण चाहिँ त्यो हो। So the compassionate hearts of saints and sages are the same. त्यसैले साधु सन्तको करुणामय हृदय पनि यस्तै नै हो। And Gaozi, disciple Gao, told Mencius about these remarks, and Mencius said, "How could Yinxin understand me?" र मेन्सियसका अर्को शिष्य काउले चाहिँ यस्तो कुरा बताउनु भएको थियो कि र काउले चाहिँ मेन्सियसलाई चाहिँ यी कुरा बताउनु भएको थियो, कसरी चाहिँ इन्ट्रीले मलाई बुझ्न सक्दछन्। Disciple Gao was one of Mencius' disciples, also a citizen of Qi, and he told Mencius, some people criticize you, and Mencius said, how could he understand me?
र काओ पनि छि राज्यकै एकजना जनता हुनुहुन्थ्यो र इन्सुले चाहिँ यसरी बाहिर मेन्सियसको बारेमा बताइरहँदा काउजीले पनि यो कुरा सुन्नुभयो र काउजीले चाहिँ मेन्सियसलाई भन्नुभयो कि र त्यो बेलामा जब मेन्सियसले यो कुरा सुन्नुभयो र प्रति प्रश्न गर्नुभयो कि उसले मलाई कसरी बुझेको रहेछ त भनेर प्रश्न गर्नुभयो. A Chinese saying goes like this: 自古圣贤多寂寞. Ordinary people cannot comprehend the great sage's compassionate heart. र चिनियामा एउटा भनाइ छ कि सामान्य मानिसहरूले साधु र सन्तको करुणामय हृदयलाई बुझ्न सक्दैनन्.孟子said, Mencius said, when I came a thousand li to wait on the king, it was what I what I sincerely wished to do. र मंगले चाहिँ मेन्सियसले चाहिँ भन्नुभयो कि म हजारौं माइलको यात्रा गरेर राजाको केही परिवर्तनको पर्खाइमा बसेँ, त्यो नै मेरो इमानदारिता हो. And he said, when I went away because he could not accept my advice, was that what I hoped for? I was reluctant to go. र मेरो चाहना भनेको उहाँमा केही परिवर्तन आओस् भन्ने थियो, तर यदि उहाँ चाहिँ राजाले चाहिँ मेरो सल्लाह सुझाव मान्न चाहनुहुन्न भने मैले मेरो कर्तव्य इमानदारितापूर्वक पूरा गरेँ. And these words really describe the mindset of a bodhisattva. र उहाँले यो पनि थप्नुभयो कि मेरो आशा पूरा भए तापनि नभए तापनि पूरा नभएको कारणले गर्दाखेरि चाहिँ मलाई जान मन नलागेको हो भन्नुभयो. त्यसैले यो विचारबाट चाहिँ हामी के बुझ्न सक्छौं भने साधु र सन्तहरूको सोच कतिसम्म फराकिलो हुन्छ भन्ने कुरा बुझ्न सक्छौं. You see, our holy teachers, our Shizhen Shimu, traveled thousands of miles from the Tian, not more than thousands of miles, immeasurable distance from the Tian to the earthly world, and even incarnate as human being to search for us, for their disciples. वास्तवमै साधु र सन्तहरूले चाहिँ स्वर्गबाट धरतीसम्म आउनको लागि हजारौं करोडौं माइल्सको यति टाढा ठाउँमा उहाँहरू आउनु भएको छ, यति दुःख कष्ट खेप्न आउनु भएको छ. र त्यो कसको लागि हो त भन्दा सामान्य मानिसहरूकै लागि हो. Do we really understand their compassion and their sacrifices? के वास्तवमै सामान्य मानिसहरूले साधु र सन्तले गर्नुभएको यति ठूलो त्यागको बारेमा बुझ्लान् त? Mencius said, when I stopped 3 nights before I left the town of Zhou, in my own mind, I still consider my departure speedy. I consider I left too soon, too quickly. र जब चौ शहर छोड्नु भन्दा 3 दिन पहिला उहाँ किन कुर्नु भयो त भन्दा उहाँलाई अझै पनि उहाँको मनमा चाहिँ विचार आएको थियो, म छिटै नै फर्किनु पर्छ भन्ने लागेको थियो. तर पनि के आशा, मनमा के आशा थियो भन्दा न राजाले आफ्नो विचार परिवर्तन गरिहाल्छन् कि भन्ने उहाँको मनमा चाहिँ आशा पलाइरहेको थियो. If the king had changed, he would certainly have ordered me to return. यदि राजाले चाहिँ आफ्नो सोच परिवर्तन गरेर मेरो सल्लाह सुझावहरू मान्नु भएको भए पक्कै पनि उहाँले मलाई फर्कनको लागि निर्देशन दिनुहुन्थ्यो. When I left the town of Zhou and the king had not sent anyone to ask me to go back, and not till then did I resolutely decide on returning home. र जब उहाँ चाहिँ चौ शहर छोड्नु भयो, राजाले कोही पनि मानिसलाई म कहाँ छु के छु भनेर मलाई लिन अथवा मेरो बारेमा बुझ्नलाई चाहिँ कसैलाई पनि पठाउनु भएन. त्यो कारणले गर्दाखेरि चाहिँ मैले 3 दिनपछि घर फर्किने विचार गरेँ. Mencius was reluctant to go, not until the last minute when he found out the king was 无可救药了, was impossible to change. So he decided that he should go.
र राजाले चाहिँ अब चाहिँ उहाँको सोच परिवर्तन हुनै सक्दैन भन्ने अवस्थासम्म अन्तिम समयसम्म चाहिँ उहाँले कुर्नुभयो र आफ्नो समय खेर नफाल्नको लागि उहाँ आफू अगाडि बढ्नुभयो. And he said, although I decided to leave, how can you say that I give up the king? म त्यहाँबाट निस्किसके तापनि तपाईले कसरी सोच्नु भयो कि मैले ती राजा बाट आस मारेको छैन. The king, this is very touching. The king, after all, is one who may be transformed to do what is good. किनभने राजा भनेको त्यस्तो मानिस हो जसले चाहिँ राम्रोको लागि आफू परिवर्तन हुन पनि सक्दछ. Because at that time, the king has all the power and make all the decisions. So if Mencius want to save the people, he need to transform the king. किनभने त्यो समयमा राजा भनेको यस्तो व्यक्ति हो जसको हातमा थुप्रै पावर हुन्थ्यो, शक्ति हुन्थ्यो र जे जस्तो डिसिजन हुन्छ अथवा जे जस्तो कुराहरू देशमा फैलिन्छ त्यो चाहिँ राजामै भर पर्ने हुँदाखेरि चाहिँ जनतालाई दुःख दिनबाट बचाउन अथवा जनताको दुःख निराकरण गर्नको लागि राजालाई नै हातमा लिनुपर्ने, राजाबाट नै त्यो कुरा समाधान हुनुपर्ने आवश्यकता थियो. He has such a high expectation of Qi Xuan Wang. He valued Qi Xuan Wang so much. र जो राजा छि हुनुहुन्थ्यो उहाँलाई चाहिँ निकै नै मान्नुहुन्थ्यो, उहाँको प्रशंसा पनि गर्नुहुन्थ्यो र उहाँले चाहिँ सल्लाह मान्नुहुन्छ भन्ने विश्वास पनि राख्नुहुन्थ्यो. And that made me remind me of we can see that holy teacher value us very much, value every disciple very, very much. Why? र हामी यहाँ देख्न पनि यहाँ बुझ्न पनि सक्छौं कि पवित्र गुरुले मानिसहरूलाई अथवा सम्पूर्ण शिष्यहरूलाई चाहिँ निकै नै धेरै मूल्य अथवा निकै नै धेरै भ्यालु दिनुहुन्छ, निकै नै मान्नुहुन्छ. किन होला त? Because all of us have cultivated very, very well. किनभने हामी सम्पूर्ण शिष्यहरूले चाहिँ राम्रोसँग अभ्यास गरेका छौं. Probably not. वास्तवमै हामी सबैले त्यति राम्रोसँग अभ्यास गरेका त छैनौं होला. But only because that we are the chosen people of God. We are the chosen people of Lao Mu. So we are chosen. We have a responsibility to better the world. किनभने हामी सबैजना चाहिँ लाउमुले छान्नु भएको हाम्रो गुरुले छान्नु भएको अग्रज पवित्र गुरुले छान्नु भएको विशेष व्यक्तिहरू छौं. त्यसैले हाम्रो काँधमा थुप्रै जिम्मेवारी छन्. त्यो कारणले नै उहाँले चाहिँ हामीलाई निकै नै मान्नुहुन्छ. So Mencius continued to expound, if he were to use me, he means Qi Xuan Wang. If the king would accept my advice, to use me means accept my advice. र मेन्सियसले भन्नुभएको यदि राजाले मलाई प्रयोग गर्न चाहनुहुन्छ भने यसको अर्थ चाहिँ यदि राजाले मेरो विचारलाई लिनुहुन्छ र मैले दिएका सल्लाहहरू मान्नुहुन्छ भनेदेखि would it be for the well-being of the people of Qi only? It would be for the blessing of the people of the whole world. र त्यो कुराले चाहिँ छि राज्यको मात्रै नभइकिन सम्पूर्ण संसारकै मानिसहरूको लागि भलाइ हुनेछ. So the same situation can be applied to us. If we can be transformed, not only for the well-being of ourselves, but for the well-being of the people of the whole world. त्यसैले यही वाक्य चाहिँ हाम्रो आफ्नै जीवनमा पनि लागू हुन्छ. यदि हामीले राम्रो अभ्यास गर्यौं भने हाम्रो आफ्नो जीवन त सुध्रिन्छ नै, हामीले सारा संसारको मानिसहरूको जीवन सुधार्नको लागि प्रयत्न गर्न सक्छौं, बाटो खोल्न सक्छौं. And Mencius said, I'm hoping that the king will change. I'm hoping for this day after day.
र मेन्सियसले भन्नुभयो कि म अझै पनि आशा गर्छु राजा परिवर्तन हुनुहुन्छ, म यो दिन प्रतिदिन हरेक दिन कामना गरिरहेको हुन्छु। Our holy teachers, the same. Hope for our transformation, hope that we can cultivate it better and propagate it down, devote ourselves so that we can help the people in the world. र यसै गरी नै पवित्र गुरुले पनि हामीबाट यसै गरी हरेक दिन हरेक क्षण आशा गरिरहनु भएको छ, हामीले ताओ साधना गरौँ, ताओ प्रचार प्रसार गरौँ र सम्पूर्ण संसारकै मानिसहरूलाई चाहिँ केही राम्रो प्रतिफल दिन सकौँ। Okay, so we have talked about Mencius bravery, compassion. So we have 智人勇. So now we want to talk about wisdom. र हामीले चाहिँ मेन्सियसको बहादुरीता, उहाँको करुणाको बारेमा केही छलफल गर्यौं। अब चाहिँ मेन्सियसको विवेकको बारेमा हामी केही छलफल गर्न जाँदै छौं। Mencius, with his fearless bravery and compassion, he traveled from state to state through various states, promoting the concept of benevolent governance to many rulers. र मेन्सियसले आफ्नो निडर र बहादुरी र करुणाका साथ विभिन्न राज्यहरूको यात्रा गर्दै धेरै शासकहरूमा परोपकारी पूर्ण शासन अथवा परोपकारी शासनको अवधारणालाई प्रचार गर्नुभयो। He spoke with the monarchs directly, advocating for just and moral leadership. र उहाँले चाहिँ न्याय र नैतिक नेतृत्वको वकालत गर्दै धेरै राजाहरूसँग प्रत्यक्ष कुराकानी गर्नुभयो। But the rulers were focused on strengthening their military power in order to conquer other countries and expand their territories. तर राजाहरूको सोच कस्तो थियो भन्दा आफू कसरी आफ्नो क्षेत्रलाई, आफ्नो राज्यको क्षेत्रलाई कसरी धेरै विस्तार गर्ने, सैन्य शक्तिलाई कसरी बलियो बनाउने भन्ने कुरामा मात्रै राजाहरूको ध्यान केन्द्रित थियो। Though the rulers treated Mencius with respect, they often dismissed his ideas as impractical and ultimately refused his advice. राजाहरूले साधु भएको कारणले मेन्सियसलाई राम्रो अथवा आदरको व्यवहार त प्रस्तुत गर्नुहुन्थ्यो, तर उहाँले दिनुभएको सल्लाह सुझाव र उहाँको अवधारणालाई चाहिँ उहाँले मान्न चाहनु भएन। यो अव्यावहारिक हो भनेर खारेज गर्नुभयो र उहाँले दिनुभएको सल्लाहलाई चाहिँ अस्वीकार गर्नुहुन्थ्यो। So when Mencius got older in his later years, he returned to his hometown and focused on teaching. He gave lectures to his disciples. र आफ्नो पछिल्ला वर्षहरूमा मेन्सियस आफ्नो गृहनगर फर्कनुभयो र त्यहीँका मानिसहरूलाई कक्षाहरू लिन थाल्नुभयो, व्याख्या गरिदिनु भयो, किनभने उहाँसँग अर्को कुनै विकल्प थिएन। Because he had no other choice. किनभने त्यो भन्दा बाहेक अरु कुनै उपाय नै बाँकी रहेन। So the teachings left by Mencius are collected in the book called Book of Mencius, also in Chinese called 孟子. र मेन्सियसले छोडेर जानुभएको शिक्षाहरू चाहिँ मेन्सियस नामक चिनिया भाषामा मंज नामक पुस्तकमा संकलन गरिएको छ। And which is believed, the authors are believed to include Mencius' disciples and followers of the disciples. र जसमा चाहिँ सामान्यतया मेन्सियसका चेलाहरू र पछिका अनुयायीहरूको लेखाइ समावेश भएको मानिन्छ। And the importance of Book of Mencius, it is one of the 4 books of Confucianism, along with the Analects, the Doctrine of the Mean, and the Great Learning. र यो किताबलाई पनि कन्फ्युसियसवादको चाहिँ एउटा कन्फ्युसियसवादको साहित्यिक संग्रहको एउटा महत्त्वपूर्ण ग्रन्थको रूपमा लिइन्छ, जसमा अरु 3 भनेको माध्यमिक दर्शन, महान सिकाइ र कन्फ्युसियस, महान सिकाइ र कन्फ्युसियस. And the book is considered the most important and valuable work that captures and expresses the wisdom and ideas of Mencius. र मेन्सियसको पुस्तकलाई सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान
काम पनि मानिएको छ जसले मेन्सियसको विवेक र विचारहरूलाई राम्रोसँग प्रस्तुत गरिएको छ। And it is believed to be a collection of his most essential and profound thoughts and teachings, and serve as a testament to his legacy and enduring influence. All in all, a very profound and important book of wisdom. र यो उहाँको सबैभन्दा आवश्यक र गहिरो विचार र शिक्षाहरूको संग्रह हो र उहाँको विरासत र स्थायी प्रभावको प्रमाणको रूपमा पनि यसलाई लिने गरिन्छ। So in my presentation on the wisdom of Mencius, I would share selected readings from the book of Mencius, and also this book includes not only wisdom but also elaboration on compassion and bravery. So for the following session, I will share selected readings from book of Mencius. र यो अहिलेको शेयरिङमा चाहिँ मेन्सियस किताबबाट केही हरफहरू शेयर गर्न जाँदै हुनुहुन्छ र यो पुस्तकमा चाहिँ विवेक मात्र नभएर करुणा र बहादुरीका बारेमा पनि वर्णन गरिएको छ। And first, let's read the famous 义利之辩, the very famous the differentiation between righteousness and profit. र सबैभन्दा पहिला चाहिँ सदाचारिता र आफ्नो फाइदा अथवा धर्मपरायणता र फाइदा बीचको भिन्नताको बारेमा यहाँ बताइएको छ। Mencius went to see Liang Huiwang. The king said, "Venerable sir, since you have not regarded 1,000 li too far to come, you have traveled such a long distance, so you must have a way of profiting my kingdom." र मेन्सियसले ल्याङ राज्यका राजा होइलाई भेट्न ल्याङ हुइवाङलाई भेट्न जानुभयो र राजाले भन्नुभयो कि आदरणीय महोदय, तपाईले 1000 कोषलाई आउन धेरै टाढाको ठान्नु भएन, त्यसैले तपाईसँग मेरो राज्यलाई फाइदा गर्ने तरिका हुनुपर्छ। Mencius replied, "Why must your majesty use that word profit? That there simply be benevolence and righteousness will be enough." र मेन्सियसले जवाफ दिनुभयो, राजा, हजुरले फाइदा जस्तो शब्द किन प्रयोग गर्नुभयो? त्यहाँ केवल परोपकारिता र धर्मपरायणता हुनुपर्ने होइन र? So as all of us are human beings, so as a human being, we know that everyone wants to live a happy and blessed life, right? हामी सबै मानिसहरू नै हौं, हामी सबैको चाहना भनेको खुशी र सौभाग्यको जीवन जिउन सकौं भन्ने आशा हुन्छ, होइन र? But to lead a happy and blessed life, can we just focus on pursuing benefits, pursuing profits? र खुशी र आनन्दको जिन्दगी चाहिँ अब फाइदा लिनु र फाइदा बढाउनुसँग चाहिँ फरक नै हुन्छ। And Mencius told us that only benevolence and righteousness will be enough. र उहाँले भन्नुभएको थियो कि मेरो राज्यको लागि अथवा के फाइदा हुन सक्छ भन्ने कुरा गर्नुभएको भएर मेन्सियसले भन्नुभयो कि मेरो राज्यको कुन तरिकाले चाहिँ परोपकारिता हुन्छ, कुन तरिकाले चाहिँ धर्मपरायणता हुन्छ भन्ने चाहिँ उत्तम शब्द हुनुपर्ने हो भन्ने सल्लाह दिनुभयो। But think about it, in terms of benevolence and righteousness, think about it. A person of benevolence and righteousness often requires to put in effort to do something or to make a sacrifice. So when we need to put effort to work diligently and to make sacrifice, will that bring us happiness? Will we be happy in doing that?
र जो व्यक्तिहरुमा चाहिँ करुणा हुन्छ, जो व्यक्तिमा चाहिँ परोपकारिता हुन्छ, उनीहरुले चाहिँ आफूलाई सकाएर भए पनि अरूलाई खुशी दिनको लागि चाहिँ कार्य गर्दछन्। त्यस्तो कार्य गर्दाखेरि के हामीले खुशी प्राप्त गर्न सक्दैनौं र? Let's see how Mencius answered this question. र मेन्सियसले यो कुरालाई चाहिँ कसरी व्याख्या गर्नुभयो त? So Mencius told the king by saying that if your majesty says, how can I profit my kingdom? The great officers will say, how can I profit my family? And the inferior officers and the common people will say, how can I profit myself? र राजाले चाहिँ के भन्नुभएको थियो भन्दा मेरो राज्यलाई के फाइदा हुन्छ भनेर यदि राजाले सोध्दछ भने ठूलो ओहदाका अफिसर अथवा कर्मचारीहरूले चाहिँ यो कार्य गर्नाले मेरो परिवारलाई के फाइदा हुन्छ भनेर सोध्दछन्। अनि सामान्य जनताहरूले चाहिँ यो काम गर्नाले मलाई के फाइदा हुन्छ भन्ने कुरा सोध्दछन्। We probably not clear about the social structure of Zhou dynasty. So here I have a slide to illustrate the hierarchical social structure. So there was an emperor. Yes. Go ahead. चौ राजा अथवा चौ वंशमा चाहिँ सामान्यतया राजनीतिक अथवा सामाजिक परिपृष्ठ चाहिँ यो तरिकाको हुने गर्दथ्यो। सबभन्दा माथि सम्राट। And there is only one emperor in Chinese called Tianzi. Tianzi means the son of heaven. र त्यो बेलामा चाहिँ थिएन्जी भनिन्छ जो चाहिँ एउटा सम्राट हो। यसलाई चाहिँ स्वर्गको सन्तानको रूपमा पनि लिने गरिन्थ्यो। And under the leadership of Tianzi, there are several kings called Zhuhou. र सम्राटको तल चाहिँ थुप्रै राजाहरू हुने गर्दथे। And under the leadership of a king, there are several great officers. र ती राजाहरूको तल्लो लेभलमा चाहिँ ठूला अफिसरहरू, ठूला कर्मचारीहरू हुने गर्दथे। And under the leadership of a great officer, there are several inferior officers. र ठूला कर्मचारीहरू भन्दा तल चाहिँ सामान्य कर्मचारीहरू हुने गर्दथे। And the emperor, the kings, the great officers, the inferior officers all belong to nobility. र यी सम्राटदेखि तलको सामान्य कर्मचारीसम्म चाहिँ noble people, 贵族。ती मानिसहरू भनेको चाहिँ एउटा उदाहरणीय व्यक्तिको रूपमा जसले चाहिँ देश र समाजलाई देश र समाजको भविष्य निर्धारण गर्ने गर्दछ। ती व्यक्तिहरूलाई चाहिँ एउटा उदाहरणीय व्यक्तिको रूपमा लिने गरिन्छ। And below the nobility, the noble people, there are common people. र ती सामान्य कर्मचारी भन्दा तल बाँकी रहेका चाहिँ सबै सामान्य आम जनता नै रहन्थे। And the territory of emperor is 天下. 天下 means the piece of land under heaven. र त्यो बेला सम्राटको एरिया चाहिँ कति हुन्थ्यो भन्दा अब यो थिएन्सिया भनेको स्वर्ग भन्दा मुनि जहाँ जति जमिन देखिन्छ त्यो जमिन चाहिँ मेरै हो भन्ने त्यो तरिकाको सोच हुने गर्दथ्यो। And the territory of a king called kingdom or state. र राजाहरूको चाहिँ छुट्टै राज्यहरू हुने गर्दथ्यो। त्यो राज्य चाहिँ उनीहरूको एरिया छुट्याइएको हुन्थ्यो। And the territory for a great officer called family. र अफिसरहरूको एरिया भनेको चाहिँ एउटा परिवार जस्तै हुन्थ्यो। And for inferior officer and common people, there are
they did not have any territory. र निम्न अधिकारीहरू र आम जनताको चाहिँ कुनै त्यस्तो यो एरिया भन्ने हुँदैन थियो. With the basic understanding, so we read this, when in the whole kingdom everybody is talking about profit, so the king will say, how can I profit my kingdom? The great officer will say, how can I profit my family? Family is his territory. And the inferior officer, no territory, common people, no territory, they will say, how can I profit myself? र भर्खरै हामीले राज्य संरचनाको बारेमा हामीले बुझ्यौं र यहाँ भन्न खोजेको चाहिँ के हो त भन्दा एउटा राजाले चाहिँ आफ्नो राज्यको फाइदाको लागि सोच्ने गर्दछ र एउटा अधिकारीले अफिसरले चाहिँ मैले कसरी आफ्नो परिवारको लागि सोच्न सक्छु किनकि उसको एरिया भनेको आफ्नो परिवार हो आफ्नो परिवारको फाइदा कसरी हुन्छ भन्ने कुरा सोच्दछ र सामान्य मानिसहरूले चाहिँ मेरो के फाइदा हुन्छ त भन्ने कुरा सोच्ने गर्दछ यो भनेको सबैले आफ्नो बारेमा मात्रै सोचे भन्ने कुरा यहाँ बताइएको छ. So when superiors and subordinates seize profit from each other, the kingdom will be endangered. र यदि सबैजनाले चाहिँ फाइदाको मात्रै कुरा सोच्ने हो भनेदेखि देश साँच्चै नै धराशायी हुन्छ खतरामा पर्दछ. So similar situation, similar scenario will happen in modern society. I will give you an example. र अहिलेको समाजमा पनि मोडर्न समाजमा पनि यस्तै खाले घटनाहरू चाहिँ दोहोरिरहेका छन्. Like for example, in a company, if the boss, the employer, the boss ask, how can I profit my company? जस्तो कि अब अहिले चाहिँ कुनै कम्पनीको मालिक हुनुहुन्छ भने उहाँको चाहिँ ध्यान केमा केन्द्रित हुन्छ भन्दा मेरो कम्पनीले कसरी फाइदा गर्छ भन्ने चाहिँ उहाँको ध्यान रहन्छ. He will want to reduce the employee salary and ask the employee to increase their productivity, right? To lower the salary and increase their workload, right? To profit his company. र आफ्नो कम्पनीको फाइदाको लागि चाहिँ स्यालेरी चाहिँ निकै कम नै दिने थोरै भन्दा थोरै स्यालेरी दिने र काम चाहिँ धेरै भन्दा धेरै गराउने उनीहरुको सोच हुन्छ. And the employees ask, how can I profit myself? र त्यसपछि काम गर्ने कर्मचारीले पनि प्रश्न गर्दछ कि मैले कसरी मेरो फाइदा गर्न सक्छु त. The employee would want an easy job with very little, almost nothing to do, but high salary, the higher the better. And so they might slack off at work. र काम गर्ने कर्मचारीले पनि कामै गर्नु नपर्यो हुन्थ्यो अथवा सबैभन्दा थोरै काम गरेर धेरै तलब पाउने काम गर्न पाए हुन्थ्यो भन्ने कर्मचारीको दृष्टिकोण रहन्छ. So within an organization, within a company, when the superiors and subordinates all ask how to profit themselves, all selfish, very, very selfish. And as a result, the whole company, the organization will be endangered. र यदि कम्पनीमा पनि सबैले आफ्नो स्वार्थ, हाकिमले आफ्नो कम्पनीको स्वार्थ र कर्मचारीले आफ्नो व्यक्तिगत स्वार्थ यदि हेर्न थाल्यो भने वास्तवमा त्यो कम्पनी पनि खतरामा पर्दछ. कम्पनीको भविष्य निकै नै कमजोर हुन्छ. Eventually both boss and employees will suffer. र सबै यस्तो हुँदाखेरि चाहिँ अब हाकिमहरु पनि र कर्मचारीहरु पनि सबैजना चाहिँ मार्न पर्ने गर्दछन्. And because time is up, 点完是慈悲，因为大概还要可能5到7分钟，不晓得是不是要停止了，还是继续讲完？留到下次讲了。留到下次讲啊。好的。So if I have made any mistakes,
I beg God and Buddha, God and Buddha's forgiveness, and Master and all the seniors to give me comments. Thank you all very, very much. Thank you. र सेयरिङ गर्ने क्रममा चाहिँ यदि केही गल्ती कमजोरी भएको छ भने अग्रजहरूले सुधारिदिनु होला र गुरुहरूले भगवानले क्षमा दिँदै अग्रजहरूले सुधारिदिनु होला भन्ने कामना गर्दै बिदा लिन चाहनुहुन्छ।